ल आजको क्लासमा चाहिँ यो चाहिँ हाम्रो डे 2 हो। सो आजको क्लासमा चाहिँ हामीले चाहिँ कम्प्युटर नेटवर्किङ मोडल्सहरूको बारेमा चाहिँ पढ्छौँ है। सो सुरुमा चाहिँ हाम्रो कम्प्युटर नेटवर्क मोडल्स चाहिँ बेसिकल्ली के को लागि युज गरिन्छ त भन्दाखेरि कुनै पनि कनेक्सनलाई चाहिँ इस्टाब्लिस गर्नको लागि र डाटाहरू सेन्ड एन्ड रिसिभ गर्नको लागि चाहिँ युज गरिन्छ। र बेसिकल्ली यो चाहिँ लेयर्ड आर्किटेक्चर हुन्छ। लेयर आर्किटेक्चर भनेको चाहिँ हरेक कुरा एकै ठाउँमा नराखिकन लेयर 1 लेयर 2 लेयर 3 लेयर 4 लेयर 5 गर्दै चाहिँ डिफ्रेन्सिएट गरे हुन्छ। सो लेयर आर्किटेक्चर हामीलाई किन चाहियो त भन्दाखेरि सुरुमा हाम्रो प्रब्लम एउटा ठुलो हुन्छ हो। सो त्यो प्रब्लमलाई चाहिँ हामीले एकैचोटि सल्भ गर्न खोज्यौँ भने चाहिँ हामीलाई चाहिँ के हुन्छ त भन्दा गाह्रो हुन्छ। सो के गर्ने त भन्दाखेरि त्यो प्रब्लमलाई चाहिँ स्टेप बाई स्टेप अथवा डिभाइड एन्ड कन्क्युर एप्रोच युज गर्ने, जहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि ठुलो प्रब्लमलाई चाहिँ एउटा सानो भागमा चाहिँ डिभाइड गरिन्छ। त्यो सानो भागलाई चाहिँ के गरिन्छ पहिला सल्भ गरिन्छ, त्यसपछि अर्को सानो भागलाई सल्भ गरिन्छ। सो सानो सानो भागलाई सल्भ गर्दै जाँदाखेरि के गरिन्छ त भन्दाखेरि होल प्रब्लम चाहिँ सल्भ हुन्छ। सेम एउटै एप्रोच युज गरेर चाहिँ के गरिरहेको त भन्दाखेरि लेयर आर्किटेक्चर चाहिँ युज गरिरहेको। लेयरमा के गरिन्छ एउटा लेयर पहिला बनाइन्छ, त्यसपछि अर्को लेयरमा बनाइन्छ, अर्को लेयरमा बनाइन्छ र एकअर्कासँग चाहिँ इन्टिग्रेट गर्ने काम मात्र गरिन्छ। त्यसपछि आउँछ मोडुलारिटी। मोडुलारिटी भनेको चाहिँ के गर्नको लागि त भन्दाखेरि बुझ्नको लागि सजिलो, इन्डिपेन्डेन्स अफ द लेयर, एउटा लेयर चाहिँ अर्को लेयरसँग डिपेन्ड नहोस् र हेर्दाखेरि चाहिँ के होस् त भन्दाखेरि इजिली चाहिँ बुझ्न सकियोस्। त्यसको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि मोडुलारिटी भनेको चाहिँ त्यो हो। इजी टु मोडिफाई भनेको एउटा लेयरमा केही प्रब्लम आयो भने मैले त्यो लेयरलाई मात्र मैले के गर्न सक्छु त भन्दाखेरि त्यसमा मात्र मैले काम गरेको चाहिँ त्यसको प्रब्लम चाहिँ हटाउन सक्छु। सो एउटा लेयरमा प्रब्लम आएको लेयरले चाहिँ अर्को लेयरलाई चाहिँ के गर्दैन त भन्दाखेरि एफेक्ट गरेन। अथवा मलाई केही कुरा चेन्ज गर्न पर्ने भयो, लेयर 1 लेयर 2 लेयर 3 थियो, मलाई चाहिँ के गर्नु पर्ने भयो त भन्दाखेरि लेयर 2 मा चाहिँ सर्टेन सर्भिसेसहरू अझै एड गर्न पर्ने भयो भने मैले के गर्न सक्छु त भन्दाखेरि इजिली मैले अरू लेयरलाई चाहिँ ह्याम्पर नगरिकन चाहिँ मैले के गर्न सकेँ, इजिली चाहिँ त्यसलाई चाहिँ मोडिफाई गर्न सकेँ। अनि अर्को छ इजी टु टेस्ट। मोडिफाई गरिसकेपछि के हुन्छ त भन्दाखेरि नयाँ अपडेटहरू राम्रोसँग काम गरेको छ कि छैन त्यो कुरा हेर्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि त्यो लेयर 2 मा जे कुरा हाल्यो त्यसलाई मात्र हामीले इन्डिभिजुअली टेस्ट गर्न सकिन्छ। सो त्यो टेस्ट गर्दाखेरि पनि माथिको लेयर 1 र तलको लेयर 3 लाई चाहिँ के हुँदैन त भन्दाखेरि एफेक्ट हुँदैन। यो कारण, यो चारवटा कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के चाहिएको, लेयर्ड आर्किटेक्चर चाहिएको है। सो इलिमेन्ट्स अफ द लेयर आर्किटेक्चर, कुनै पनि लेयर आर्किटेक्चरको 3टा इलिमेन्ट हुन्छ। एउटा सर्भिस भनेको चाहिँ तलको लेयरले माथिको लेयरलाई चाहिँ के एक्सनहरू चाहिँ प्रोभाइड गर्छ अथवा के सेट अफ एक्सनहरू चाहिँ प्रोभाइड गर्ने भनेको चाहिँ के हो त सर्भिसेस भयो। प्रोटोकल भनेको चाहिँ के गर्ने त भन्दाखेरि एउटा लेयर र अर्को लेयरको बिचको कसरी कम्युनिकेसन हुन्छ त हो। सो सेम लेयर इन्टरेक्सन कसरी हुन्छ र डिफ्रेन्ट लेयर इन्टरेक्सन कसरी हुन्छ त्यो भनेको चाहिँ हाम्रो के भयो त प्रोटोकल भयो। इन्टरफेस भनेको चाहिँ के गर्ने त भन्दाखेरि एउटा लेयरबाट अर्को लेयरमा जाँदाखेरि मेरो डाटा चाहिँ कसरी ट्रान्सफर हुन्छ अथवा कसरी चेन्ज हुन्छ त त्यो भनेको चाहिँ के हो त भन्दाखेरि इन्टरफेस हो। सो सर्भिस, प्रोटोकल, इन्टरफेस आर द एलिमेन्ट्स अफ द लेयर आर्किटेक्चर। हामीसँग बेसिकली यो मेरो एउटा इक्जाम्पल हो। यो चाहिँ मसँग 5वटा लेयर छ, तल चाहिँ फिजिकल मिडियम छ ल मानौँ। सो यदि यहाँ चाहिँ मैले यो हाम्रो चाहिँ अहिलेको लागि चाहिँ लेफ्ट साइडको जुन 5वटा लेयर छ त्यो चाहिँ हाम्रो सेन्डर लेयर मानौँ र राइट साइडको जुन लेयर छ त्यसलाई चाहिँ हाम्रो रिसिभरको पार्ट मानौँ भने अब यहाँ के भयो त भन्दाखेरि यदि लेयर 5 को डाटा र लेयर 5 को डाटा एकअर्कासँग कुरा गर्नु पर्यो अथवा लेयर 5 को डाटा चाहिँ लेयर 5 ले नै खोल्न पर्यो भने त्यति बेला के युज गरियो, प्रोटोकल चाहिँ युज गरियो। किनकि लेयर 5 ले इन्क्रिप्ट अथवा लुकाको डाटा कहिले पनि लेयर 4 ले चाहिँ खोल्न पाउँदैन। कसले मात्र खोल्नुपर्छ, लेयर 5 ले खोल्नुपर्छ। यो भनेको चाहिँ प्रोटोकलले गर्दा हुन्छ भने सर्भिस र इन्टरफेस भनेको चाहिँ के गर्ने त लेयर 5 र लेयर 4 को रिलेसनसिप के छ त, कस्तो टाइपको डाटाहरू यिनीहरूले चाहिँ के गर्छन् त एकअर्कासँग ट्रान्सफर गर्छन् अथवा एक्सचेन्ज गर्छन् र त्यो एक्सचेन्ज गर्दाखेरि चाहिँ मेरो डाटा चाहिँ कसरी मोडिफाई हुन्छ अथवा कसरी ट्रान्सफर हुन्छ त्यो कुरा डिफाइन गर्ने भनेको के हो त भन्दाखेरि सर्भिसेस एन्ड इन्टरफेस हो। हामीसँग बेसिकली दुईवटा लेयर आर्किटेक्चरहरू छन्। एउटा चाहिँ ओएसआई मोडल, अर्को चाहिँ टिसिपी-आइपी मोडल। टिसिपी-आइपी मोडल चाहिँ हामी भोलिको क्लासमा पढ्छौँ। सो ओएसआई मोडल भनेको चाहिँ ओपन सिस्टम इन्टरकनेक्सन मोडल डेभलप बाई आइएसओ, इन्टरनेसनल अर्गनाइजेसन अफ द स्ट्यान्डर्डाइजेसन, यसले बनाएको। आइएसओले चाहिँ ओएसआई बनायो है। अनि यो चाहिँ जहिलेसुकै के भनिन्छ त भन्दाखेरि रिफरेन्स मोडल भनिन्छ। रिफरेन्स मोडल किन त भन्दाखेरि यो आफूमा कहिले पनि एक्चुअली इम्प्लिमेन्ट भएन, तर यसले चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ टिसिपी-आइपी मोडललाई चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ टिसिपी-आइपी मोडल बनाउनको लागि चाहिँ हेल्प गर्यो
हो। जुन टिसिपी आइपी मोडल छ त्यो अहिलेको हाम्रो चाहिँ के हो त भन्दाखेरि इन्टरनेटको आर्किटेक्चर हो टिसिपी आइपी मोडल भनेको हो। त्यो इन्टरनेट आर्किटेक्चर बनाउनको लागि चाहिँ के गरियो त भन्दाखेरि रिफरेन्स मोडल थ्रु चाहिँ के गरियो, त्यहाँबाट आइडियाजहरूलाई चाहिँ लिएर चाहिँ के गरेर हो त भन्दाखेरि हाम्रो चाहिँ टिसिपी आइपी मोडल चाहिँ बनाएको। तर ओएसआई मोडल चाहिँ के भएन त भन्दाखेरि आफूमा कहिले पनि इम्प्लिमेन्ट भएन, कुनै पनि डिभाइसेसमा चाहिँ इम्प्लिमेन्ट भएन। सो त्यो कारणले गर्दाखेरि चाहिँ के गरिन्छ त भन्दाखेरि रिफरेन्स मोडल चाहिँ यो भनेर भनिन्छ। सो त्यसपछि आउँछ इज अल्सो कल्ड द ओपन सोर्स मोडल। ओपन सोर्स मोडल किन त भन्दाखेरि यो चाहिँ ओपनली मैले जहाँ पनि युज गर्न पाउँछु हो। यो मोडलबाट चाहिँ मैले ओपनली आइडिया लिएर चाहिँ मैले अरू कुनै मोडल बनाउन पाएँ अथवा प्रोटोकलहरू बनाउन पाएँ। त्यही भएर चाहिँ के भयो भने त यसलाई चाहिँ ओपन सोर्स मोडल भनेको। र बेसिकली यो 7वटा लेयर आर्किटेक्चर हुन्छ। सो 7वटा लेयर चाहिँ के हो त त्यो हेरौँ है त। सो सुरुमा छ लेयर 1। लेयर 1मा मेरो छ फिजिकल लेयर, अनि त्यसपछि आउँछ लेयर 2मा छ मेरो डाटा लिङ्क लेयर, लेयर 3मा छ मेरो नेटवर्क लेयर, लेयर 4मा छ ट्रान्सपोर्ट लेयर, लेयर 5मा छ सेसन लेयर, लेयर 6मा छ प्रेजेन्टेसन लेयर, लेयर 7मा छ एप्लिकेसन लेयर हो। सो फिजिकल लेयर, डाटा लिङ्क लेयर, नेटवर्क लेयर, ट्रान्सपोर्ट लेयर, सेसन लेयर, प्रेजेन्टेसन लेयरलाई एप्लिकेसन लेयर। सो हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो लेयरहरूलाई चाहिँ सम्झिँदाखेरि मैले लेयर 1 टु लेयर 7 पनि सम्झिन पाएँ, अथवा 7देखि म फिजिकल लेयरबाट माथि चढ्छु भनेर म एप्लिकेसन लेयरसम्म पुग्न नि पाएँ, अथवा म एप्लिकेसन लेयरदेखि फिजिकल लेयरसम्म झर्छु भन्न नि पाएँ। तर के गर्न पर्यो त भन्दाखेरि यो लेयरको जुन पोजिसनहरू छ यसलाई चाहिँ मैले चाहिँ एक्सचेन्ज गर्न पाइनँ। सच एज मैले फिजिकल लेयर पछि मैले एकैचोटि के भन्न पाइनँ त भन्दाखेरि मैले नेटवर्क लेयर भन्न पाइनँ, किनकि बिचमा डाटा लिङ्क लेयर हुनैपर्छ। सो यिनीहरूको चाहिँ मैले पोजिसनहरू चाहिँ मैले के गर्न पाइनँ त चेन्ज गर्न पाइनँ, र लगातार हुनुपर्छ यिनीहरू जहिलेसुकै। मैले माथिबाट हेरेँ पनि अथवा तलबाट हेरेँ पनि यिनीहरू चाहिँ जहिलेसुकै के हुनु पऱ्यो, लगातार हुनु पऱ्यो हो। अब एप्लिकेसन लेयरभन्दा माथि चाहिँ के हुन्छ त भन्दाखेरि मेरो युजर र युजरले क्रिएट गरेको डाटा हुन्छ भने फिजिकल लेयरभन्दा तल चाहिँ मेरो के हुन्छ त भन्दाखेरि फिजिकल लेयरभन्दा तल चाहिँ मेरो बिट्स अफ डाटा 0 to 1 बिट्स अफ डाटा 0 or 1। यहाँबाट तल चाहिँ के हुन्छ त भन्दाखेरि जहिलेसुकै मेरो बिट्स अफ डाटा 0 र 1 बाइनरी बिट्स मात्र हुन्छ भने योभन्दा माथि चाहिँ के हुन्छ, एप्लिकेसन लेयरभन्दा माथि चाहिँ जहिलेसुकै युजर एन्ड युजर डाटाहरू मात्र हुन्छ। ल अब हेरौँ है त इच एन्ड एभ्री लेयरहरूको कामहरू चाहिँ के हो भनेर त्यो भनेर हेरौँ है त। सो फिजिकल लेयरको काम त्योभन्दा अगाडि चाहिँ मेरो लेयर यो मोडललाई पनि कस्तो तरिकाले डिभाइड गरिरहेको छ त भन्दाखेरि माथिको 3टा लेयर भनेको एप्लिकेसन, प्रेजेन्टेसन र सेसन लेयर भनेको सफ्टवेयर लेयर हो, जुन चाहिँ जहिलेसुकै के गरिन्छ सफ्टवेयरमा चाहिँ इम्प्लिमेन्ट गरिन्छ हो। अनि ट्रान्सपोर्ट लेयरलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि नेटवर्क इन्डिपेन्डेन्ट लेयर। यो भनेको चाहिँ न सफ्टवेयरसँग डिपेन्डेन्ट हुन्छ न तलको हार्डवेयरसँग, यो भनेको जहिलेसुकै आफूमा इन्डिपेन्डेन्ट हुन्छ हो। र तलको जुन 3टा लेयरहरू छ यो भनेको जहिलेसुकै के हो त हार्डवेयर लेयर हो। सो फिजिकल डाटा लिङ्क र नेटवर्क लेयर भनेको चाहिँ मेरो लागि हार्डवेयर लेयर भयो, अथवा जुन चाहिँ हार्डवेयरमा इम्प्लिमेन्ट मात्र गरिन्छ यो भनेको चाहिँ हार्डवेयर लेयर भनेको चाहिँ हार्डवेयरमा इम्प्लिमेन्ट गरिने, सफ्टवेयर लेयर भनेको सफ्टवेयरमा इम्प्लिमेन्ट गरिने, ट्रान्सपोर्ट लेयर भनेको चाहिँ न हार्डवेयरमा इम्प्लिमेन्ट गरिने न सफ्टवेयरमा इम्प्लिमेन्ट गरिने, यो भनेको नेटवर्क इन्डिपेन्डेन्ट लेयर भयो। र ट्रान्सपोर्ट लेयरलाई के पनि भनिन्छ त भन्दाखेरि हार्ट अफ ओएसआई रिफरेन्स मोडल पनि भनिन्छ है। ल अब इच एन्ड एभ्री लेयरहरूको चाहिँ के हेरौँ त भन्दाखेरि के काम गर्छ हेरौँ है त। सो सुरुमा फिजिकल लेयर भनेको जहिलेसुकै के बनाउने 0 र 1 को बिट्स बनाउने, त्यही भएर बिट्स कन्भर्जनको लागि चाहिँ युज गरिन्छ। सो माथिबाट एप्लिकेसन लेयर थ्रु पास हुँदै जस्तो डाटा आए पनि फिजिकल लेयरमा आइसकेपछि त्यो भनेको फिजिकल लेयर भनेको सबभन्दा नजिक केसको हुन्छ, सबैभन्दा नजिक ट्रान्समिसन टाइप्सको हुन्छ। ट्रान्समिसन टाइप्समा चाहिँ हामीले कसरी सेन्ड गर्ने त डाटा, मैले इलेक्ट्रिक सिग्नल थ्रु हाई भोल्टेज लो भोल्टेज बनाएर नि पठाउन पाएँ, अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू बनाएर नि पठाउन पाएँ। सो ट्रान्समिसन टाइप्स यसरी पठाउन पर्ने भएर चाहिँ मेरो इलेक्ट्रिकल र इलेक्ट्रोम्याग्नेटिक वेभ्समा चाहिँ बाइनरी बिट्स मैले डाइरेक्टली डाटा पठाउन नमिल्ने भएर मैले के गर्छु बाइनरी बिट्समा चाहिँ चेन्ज गरेर 1 and 0 लाई चाहिँ मैले के गर्छु त भन्दाखेरि त्यो चेन्ज गरेर चाहिँ मैले के गर्छु सेन्ड गर्ने काम गर्छु। सो फिजिकल लेयरको काम भनेको अर्को के पनि रहेछ त भन्दाखेरि फिजिकल टोपोलोजी, कस्तो तरिकाको मेरो लिङ्क छ त, मैले सेन्ड गर्न थालेको डाटा चाहिँ कस्तो तरिकाको लिङ्क भएर चाहिँ कहाँ पुग्छ त रिसिभरसम्म पुग्छ, त्यो पनि डिफाइन गर्ने काम के हो त फिजिकल टोपोलोजीको। सो बिट्स कन्भर्जन भनेको 0 र 1 बनाउने, फिजिकल टोपोलोजी भनेको कस्तो टाइपको नेटवर्क छ मेरो, र ट्रान्समिसन टाइप्स भनेको मैले इलेक्ट्रिक सिग्नल थ्रु पठाउने हो कि इलेक्ट्रोम्याग्नेटिक वेभ्स थ्रु पठाउने हो
त्यो चाहिँ डिफाइन गर्ने काम चाहिँ के हो त फिजिकल लेयरको काम। त्यसपछि आउँछ डाटा लिङ्क लेयर। डाटा लिङ्क लेयरको पहिलो काम भनेको चाहिँ के हो त भन्दाखेरि इरर डिटेक्सन। यसले इरर डिटेक्ट मात्र गर्छ, यसले इररलाई कहिले पनि के गर्दैन त करेक्ट गर्ने काम गर्दैन हो, इरर डिटेक्ट गर्ने काम मात्र गर्छ। जुन चाहिँ जहिलेसुकै के हुन्छ त भन्दाखेरि यसको ट्रेलर भनेको पुच्छारमा चाहिँ केही कुरा राखिएको हुन्छ, अहिले यसपछिको के फर्मेसन हुन्छ त्यो चाहिँ हेरिन्छ हो। सो डाटा लिङ्क लेयरको काम भनेको पहिलो काम भनेको इरर डिटेक्सन। फ्रेमिङ भनेको चाहिँ टाइप अफ एउटा मानौँ अहिलेको लागि चाहिँ भाँडो भनेर मानौँ हो। सो डाटा लिङ्क लेयरले एउटा टाइपको भाँडो बनाउँछ जहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि त्यो डाटालाई चाहिँ मैले हालेर चाहिँ के गर्छु फिजिकल लेयरलाई चाहिँ दिने काम गर्छु। फ्रेमिङ भनेको चाहिँ त्यो भयो। फिजिकल एड्रेसिङ भनेको चाहिँ मेरो लागि चाहिँ मिडिया एक्सेस कन्ट्रोल एड्रेस हो अथवा म्याक एड्रेस हो। सो म्याक एड्रेसको लागि चाहिँ अलिकति पछाडिको क्लासमा चाहिँ पढिन्छ म्याक एड्रेस भनेको के हो। अहिलेको लागि चाहिँ के भनौँ त भन्दाखेरि मान्छेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा टेम्पोररी एड्रेस छ, एउटा चाहिँ पर्मानेन्ट एड्रेस छ। सो टेम्पोररी एड्रेस क्यान चेन्ज, तर पर्मानेन्ट एड्रेस चाहिँ जहिलेसुकै एउटै हुन्छ भने जस्तै फिजिकल एड्रेसिङ भनेको चाहिँ मेरो डिभाइसको चाहिँ के हो त पर्मानेन्ट एड्रेस हो जुन चाहिँ कहिले पनि चेन्ज हुँदैन, त्यो भनेर बुझौँ अहिलेको लागि। सो नेटवर्क लेयर, नेटवर्क लेयरको काम भनेको चाहिँ लजिकल एड्रेसिङ। लजिकल एड्रेसिङ भनेको चाहिँ टेम्पोररी एड्रेस जस्तो। सो लजिकल एड्रेसिङमा के पर्छ आइपी एड्रेसहरू पर्छ। आइपी एड्रेस भनेको चाहिँ मेरो इन्टरनेट प्रोटोकल एड्रेस जस्तो फर इक्जाम्पल 192.168.1.1 यो भनेको चाहिँ मेरो के हो त लजिकल एड्रेस अथवा आइपी एड्रेस हो जुन चाहिँ चेन्ज हुनसक्छ। जस्तो मेरो अहिले कम्प्युटरमा चाहिँ मानौँ 192.168.1.20 को आइपी एड्रेस होला अहिलेको लागि, त्यो भोलि चाहिँ के हुनसक्छ त चेन्ज हुनसक्छ, तर फिजिकल एड्रेस कहिले पनि चेन्ज हुँदैन। त्यसपछि आउँछ राउटिङ। राउटिङ इज द प्रोसेस अफ फाइन्डिङ द पाथ बिट्विन सेन्डर एन्ड रिसिभर। र त्यो पाथ थ्रु चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डाटालाई चाहिँ सेन्डरदेखि रिसिभरसम्म पुर्याउने जुन पाथ हुन्छ त्यो भनेको चाहिँ के हो त राउटिङ। भनेपछि बाटो पत्ता लगाउनको लागि पनि नेटवर्क लेयरले चाहिँ काम गर्दो रहेछ। त्यसपछि आउँछ ट्रान्सपोर्ट लेयर। ट्रान्सपोर्ट लेयर भनेको जहिलेसुकै के को लागि त फ्लो एन्ड इरर कन्ट्रोल। अब ट्रान्सपोर्ट लेयरको काम भनेको चाहिँ के हो त इरर डिटेक्ट पनि गर्ने र इरर करेक्ट पनि गर्ने, त्यो दुईवटा काम भनेको चाहिँ ट्रान्सपोर्ट लेयरको। फ्लो भनेको चाहिँ के गर्ने त भन्दाखेरि दुवैतिर एउटै तरिकाको डाटा फ्लो हुनु पऱ्यो। मानव सेन्डरले चाहिँ 10 MBPS चाहिँ 10 MBPS को स्पिडमा चाहिँ सेन्ड गरिरहेछ, तर रिसिभरले चाहिँ के गर्यो त भन्दाखेरि 5 MBPS को स्पिडमा चाहिँ मात्र रिसिभ गरिरहेछ भनेपछि यताबाट चाहिँ बढी एमाउन्ट अफ डाटा चाहिँ सेन्ड भइरहेछ सेन्डर थ्रु, तर रिसिभ गर्ने बेला चाहिँ थोरै एमाउन्ट अफ डाटा चाहिँ के भइरहेछ रिसिभ भइरहेछ। त्यो कारणले गर्दाखेरि जति डाटा चाहिँ युटिलाइज हुनुपर्ने हो बाँकी रहेको डाटा 5 MBPS युटिलाइज भइसकेपछि बाँकी रहेको 5 MBPS चाहिँ के भयो त त्यो चाहिँ रिट्रान्समिसन गर्न पर्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मेरो ब्यान्डविड्थ चाहिँ बढी खायो। त्यो कारणले गर्दाखेरि चाहिँ फ्लो बनाउने भनेको दुवैतिर एउटै गराउने। सो यदि सेन्डर चाहिँ 10 MBPS मा सेन्ड गरिरहेछ र रिसिभर चाहिँ 5 MBPS मा रिसिभ गरिरहेछ भने अब यहाँ नेगोसिएसन हुन्छ। नेगोसिएसन के हुन्छ त भन्दाखेरि कि त सेन्डर 10 MBPS बाट 5 MBPS मा झर्न पर्यो कि त रिसिभर चाहिँ 5 MBPS बाट चाहिँ कहाँ पुग्न पर्यो छ 10 MBPS मा चाहिँ पुग्न पर्यो। सो यो कन्डिसनको फ्लो मिलाउने भनेको चाहिँ के हो त फ्लो कन्ट्रोल भयो। त्यसपछि आउँछ विन्डोइङ। विन्डोइङ भनेको चाहिँ के हो त भन्दाखेरि यो फ्लो मिलाउँदाखेरि जुन त्यो एन नम्बर अफ बिट्स चाहिँ मैले एकचोटिमा सेन्ड गर्न पाउँछु भन्ने कुरो हुन्छ नि। जस्तो मानौँ 5 MBPS चाहिँ सेन्डर एन्ड रिसिभरको बिचको चाहिँ के भयो त कन्डिसन चाहिँ फ्लो चाहिँ मिल्यो। 5 MBPS मा चाहिँ अब सेन्डरले पनि 5 MBPS मा सेन्ड गर्ने र रिसिभरले पनि 5 MBPS मा रिसिभ गर्ने भयो भने त्यो 5 MBPS भनेको के हो त भन्दाखेरि विन्डोइङ हो। विन्डोइङको काम के हो त भन्दाखेरि एउटा ठुलो डाटालाई चाहिँ सानसानो पार्टमा चाहिँ डिभाइड गर्ने र 5 MBPS सम्म पुग्ने डाटा चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ मैले सेन्ड गर्न पाएँ, त्योभन्दा बाँकी रहेकोलाई चाहिँ मैले के गर्न पाइनँ त सेन्ड गर्न पाइनँ। सो विन्डोइङ भनेको चाहिँ त्यो। सो सेगमेन्टेसन भनेको के हो त भन्दाखेरि एउटा ठुलो डाटालाई चाहिँ मैले के गरेको सानसानो चङ्क्समा चाहिँ डिभाइड गरेँ भने त्यो भनेको चाहिँ के हो त सेगमेन्टेसन हो। त्यसपछि आउँछ सेसन लेयर। सेसन लेयरको काम भनेको जो जलसुकै कनेक्सन इस्टाब्लिस, सेसन भनेको कनेक्सन भनेर बुझौँ, कनेक्सनलाई इस्टाब्लिस गर्ने, कनेक्सनलाई मेन्टेन गरिरहने र कनेक्सनलाई चाहिँ टर्मिनेसन गर्ने। सो कनेक्सन इस्टाब्लिसको बेसिक इक्जाम्पल हामी जहिले गुगल मिटमा चाहिँ कुरा गरिरहेछौँ भने जुन तिमीहरूले यो क्लासमा चाहिँ तिमीहरू के अरे क्लासमा चाहिँ तिमीहरू एटेन्ड गरिरहेछौ यो चाहिँ सुरुमा के भयो कनेक्सन इस्टाब्लिसमेन्ट भइरहेछ। पहिला सुरुमा कनेक्सन इस्टाब्लिस भएपछि तिमीहरू चाहिँ यो क्लासमा चाहिँ इन्टर गर्यो। अब के भइरहेछ मैले केही कुरा भनिरहेको छु तिमीहरूले चाहिँ सुनिरहेछौ।
अब यो क्लास नभ्याएसम्म चाहिँ तिमीहरूको कनेक्सन चाहिँ के भइरहेछ, मेन्टेन भइरहेछ, तिमीहरू सुनेर बसिरहेछौ। अब मैले यो क्लास भ्याइसकेपछि चाहिँ बल्ल मैले के गर्छु त भन्दाखेरि अब चाहिँ मेरो क्लास भ्याइयो है भनेर मैले जब सूचना दिन्छु तब तिमीहरूले के गर्छौ त टर्मिनेसन गर्छौ नि। सो कनेक्सन इस्टाब्लिस भयो, कनेक्सन मेन्टेन भयो र कनेक्सन टर्मिनेसन भयो। यो तिनवटा कुरा चाहिँ के को काम हो त, सेसन लेयरको काम हो। त्यसपछि आउँछ प्रेजेन्टेसन लेयर। प्रेजेन्टेसन लेयरको काम भनेको चाहिँ जलसुकै सिन्ट्याक्स एन्ड सिमेन्टिक्स चेक गर्ने। सो सिन्ट्याक्स एन्ड सिमेन्टिक्स भनेको चाहिँ के हो त भन्दाखेरि बेसिक सिन्ट्याक्स भनेको के हो, कुनै पनि एउटा रुल्स अनुसार चाहिँ के हुनु पऱ्यो त, भागो हुनु पऱ्यो भन्यो। सो बेसिक इक्जाम्पल के लिउँ त भन्दाखेरि हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको रुल्स चाहिँ के हो त भन्दाखेरि सब्जेक्ट प्लस भब प्लस अब्जेक्ट हो, अथवा सब्जेक्ट प्लस इजएमआर प्लस अब्जेक्ट त्यो भयो भने। सो आई एम अ बोय भन्यो भने त्यो भनेको चाहिँ सिन्ट्याटिकल्ली करेक्ट भयो हो। सो आई एम अ माउन्टेन भन्यो अथवा आई एम अ हाउस भन्यो भने त्यो चाहिँ सिन्ट्याटिकल्ली करेक्ट छ। किन त भन्दाखेरि त्यहाँ चाहिँ सब्जेक्ट छ, इजएमआर छ, अथवा भब छ, अथवा एन्ड द अब्जेक्ट छ। तर सिमेन्टिकल्ली चाहिँ त्यो चाहिँ के भयो त भन्दाखेरि रङ भयो, किनकि हाउस इज अ नन लिभिङ थिङ एन्ड हाउसले चाहिँ आई एम अ हाउस चाहिँ कहिले पनि भन्दैन। आई एम अ बोय भएको भए चाहिँ सिन्ट्याटिकल्ली एन्ड सिमेन्टिकल्ली चाहिँ के हुन्थ्यो त, करेक्ट हुन्थ्यो। तर आई एम अ हाउस भन्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ सिमेन्टिकल्ली चाहिँ के भयो त, रङ भयो। सो सिन्ट्याक्स हेर्ने भनेको रुल्स हेर्ने भयो, सिमेन्टिक्स भनेको चाहिँ मिनिङफुल इन्फर्मेसन दिएछ कि देखाएन त त्यो कुरा हेर्ने भनेको चाहिँ के हो त, सिन्ट्याक्स एन्ड सिमेन्टिक्सको भयो। त्यसपछि आयो कम्प्रेसन। कम्प्रेसन भनेको ठुलो डाटालाई चाहिँ के गर्ने त, सानो डाटाको चङ्क्समा चाहिँ कम्प्रेस गर्दैन, यतिसम्म कम्प्रेस गर्ने। त्यसपछि कम्प्रेस गरिसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरले त्यो कम्प्रेस्ड गरेको डाटालाई चाहिँ के गर्छ, सेगमेन्ट अथवा छुट्याउने काम गर्छ अथवा टुक्राउने काम गर्छ। त्यसपछि आउँछ एप्लिकेसन लेयर। एप्लिकेसनको लेयर भनेको जलसुकै केसँग नजिक हुने, युजर एन्ड युजर डाटासँग नजिक हुने। सो एप्लिकेसन लेयरले पहिला के काम गर्छ त भन्दाखेरि इन्टरफेस प्रोभाइड गर्ने काम गर्छ। कुनै पनि इन्टरफेस, जस्तो तिमीहरूलाई चाहिँ वेब एप्लिकेसन चलाउन मन लाग्यो भने तिमीहरूले चाहिँ कसरी चलाउँछ त भन्दाखेरि कसैले फायरफक्स खोलाउला, कसैले गुगल क्रोम खोलाउला हो। गुगल क्रोम खोलेर चाहिँ तिमीहरूले www.xyz.com भनेर चाहिँ त्यो इन्टरफेस चाहिँ तिमीहरूले अथवा त्यो चाहिँ के गर होला त, त्यो वेबसाइटलाई चाहिँ तिमीहरूले चाहिँ एक्सेस गर होला। सो त्यो टाइपको इन्टरफेस प्रोभाइड गर्ने। सो ब्राउजरले अथवा गुगल क्रोम अथवा फायरफक्सले के गर्यो, तिमीहरूलाई चाहिँ एउटा इन्टरफेस प्रोभाइड गर्यो। इन्टरफेस प्रोभाइड गर्ने काम चाहिँ के त, एप्लिकेसन लेयरको। त्यसपछि अर्को के पनि प्रोभाइड गर्छ त भन्दाखेरि सर्भिसेस सच एज मेल, ब्राउजिङ हो, अनि त्यसपछि फाइल ट्रान्सफर, यिनीहरू टाइपको सर्भिसहरू पनि प्रोभाइड गर्ने काम गर्छ। सो दिज आर द फङ्सन अफ इच एन्ड एभ्री लेयर हो। ल अब हेरौँ है त, यति साह्रो फङ्सन भइसकेपछि मेरो डाटा चाहिँ अब कसरी सेयर हुन्छ त। मेरो डाटा चाहिँ मानव युजरदेखि मानव एउटा सेन्डर छ एउटा रिसिभर छ, दुवैतिर के युज भइरहेछ, ओएसआई रिफरेन्स मोडल युज भइरहेछ भने मेरो कसरी डाटा फ्लोहरू हुन्छ त लेयरहरू बिच त्यो हेरौँ है त। सो मानव सुरुमा युजर छ, युजरले के गर्यो, डाटा क्रिएट गर्यो, यो चाहिँ एउटा डाटा हो। सो युजर डाटा, यसलाई चाहिँ मैले के गरेँ, यो राइट साइडमा जुन बक्समा मैले देखाएको छु डाटा रेक्ट्याङ्गुलर सेपमा, त्यो चाहिँ मेरो डाटा हो। सो युजरले यो सुरुमा कसलाई दियो, यो डाटा चाहिँ कसरी क्रिएट गर्यो त भन्दाखेरि एप्लिकेसन लेयरको इन्टरफेस थ्रु चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ के गर्यो, एप्लिकेसन लेयरको इन्टरफेस थ्रु चाहिँ यसले चाहिँ के गर्यो, यो डाटालाई चाहिँ क्रिएट गर्यो हो। सो क्रिएट गरिसकेपछि अब के हुन्छ, यो डाटा जुन युजरले क्रिएट गरेको छ एप्लिकेसन लेयरले के गर्छ, यो डाटालाई लिन्छ र यसलाई चाहिँ पहिला के गर्छ, इन्क्रिप्ट गर्छ। र इन्क्रिप्ट गरिसकेपछि यसमा चाहिँ के थप्यो, एप्लिकेसन हेडर थप्यो हो। सो अब यो एप्लिकेसन हेडर थपिसकेपछि यो पुरै डाटा, यो एप्लिकेसन हेडर प्लस डाटा चाहिँ के भयो त, यसलाई चाहिँ अब मैले के भन्छु, एप्लिकेसन पिडियु। सो पिडियु भनेको प्रोटोकल डाटा युनिट। एउटा इन्डिभिजुअल लेयरमा के फर्मेसन हुन्छ त भन्दाखेरि प्रोटोकल डाटा युनिट। हरेक लेयरको छुट्टा छुट्टै प्रोटोकल डाटा युनिट हुन्छ। एप्लिकेसन लेयरको लागि मैले के भने, एप्लिकेसन लेयर प्रोटोकल डाटा युनिट भने। अब के गर्छ एप्लिकेसन लेयरले, यसलाई चाहिँ प्रेजेन्टेसन लेयरमा सेन्ड गर्छ। सो प्रेजेन्टेसन लेयरमा सेन्ड गरिसकेपछि अब के हुन्छ त भन्दाखेरि एप्लिकेसन लेयरमा माथिबाट युजरको डाटालाई इन्क्रिप्ट गरिरहेको थियो र एप्लिकेसन हेडर थप्याएको थियो भने अब के गरिन्छ, प्रेजेन्टेसन लेयरमा चाहिँ एप्लिकेसन पिडियु अथवा एपिडियुलाई चाहिँ के गरिन्छ, टोटल्ली इन्क्रिप्ट गरिन्छ र के थपिन्छ त भन्दाखेरि प्रेजेन्टेसन हेडर थपिन्छ। यो प्रेजेन्टेसन हेडर प्लस एप्लिकेसन पिडियु भनेको चाहिँ के हो त, प्रेजेन्टेसन लेयर प्रोटोकल डाटा युनिट। अब सेम कन्डिसनमा यसलाई चाहिँ कहाँ पठायो, सेसन लेयरमा पठायो। सेसन लेयरमा पठाइसकेपछि अब प्रेजेन्टेसन
पिपिडियुलाई चाहिँ अथवा प्रेजेन्टेसन प्रोटोकल डाटा युनिटलाई चाहिँ फेरि के गरिन्छ इन्क्रिप्ट गरिन्छ र सेसन हेडर थपिन्छ। सो यो सेसन हेडरमा थपिसकेपछि यसलाई चाहिँ सेसन लेयर पिडियु भनिन्छ। अब सेसन लेयरबाट ट्रान्सपोर्टमा पठायो, ट्रान्सपोर्टमा पठाउँदाखेरि फेरि सेसन पिडियुलाई चाहिँ के गर्यो इन्क्रिप्ट गर्यो, यसमा ट्रान्सपोर्ट लेयर हेडर थपियो र अब यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि अब नो मोर पिडियु, अब के भनिन्छ सेगमेन्ट भनिन्छ। अब यसलाई चाहिँ हो ट्रान्सपोर्ट लेयरमा आएर के बन्दो रहेछ सेगमेन्ट बन्दो रहेछ। सो सेगमेन्टेसन र सेगमेन्टको चाहिँ अब यहाँ चाहिँ के हुन्छ सेगमेन्ट भनेको ठुलो डाटालाई चाहिँ सानो सानोमा चाहिँ डिभाइड गरिरहेको हो। सो यो सेगमेन्ट अब के भयो त सेगमेन्ट, सो ट्रान्सपोर्ट लेयरको आउटपुट चाहिँ के भयो त मेरो लागि सेगमेन्ट भयो। अब सेगमेन्टलाई पछि चाहिँ सेगमेन्ट बनिसकेपछि त्यो सेगमेन्टलाई कहाँ पठाइन्छ नेटवर्क लेयरमा पठाइन्छ। सो नेटवर्क लेयरमा पठाइसकेपछि के हुन्छ त भन्दाखेरि त्यो सेगमेन्टलाई अब के गरिन्छ इन्क्रिप्ट गरिन्छ, नेटवर्क लेयरमा नेटवर्क लेयर हेडर थपिन्छ र यसलाई के भनिन्छ प्याकेट भनिन्छ हो। अब प्याकेटलाई चाहिँ कहाँ पठाइन्छ डाटा लिङ्क लेयरमा पठाइन्छ, डाटा लिङ्क लेयरबाट के हुन्छ त्यो डाटा लिङ्क लेयरमा प्याकेटलाई चाहिँ इन्क्रिप्ट गरिन्छ, डाटा लिङ्क हेडर थपिन्छ र डाटा लिङ्क ट्रेलर पनि थपिन्छ। र डाटा लिङ्क मात्र यस्तो पोइन्ट हो अथवा यस्तो लेयर हो जहाँ चाहिँ हेडर प्लस ट्रेलर थपिन्छ। हेडर भनेको कहाँ पुर्याउन सेन्डर टु डेस्टिनेसन पुर्याउनको लागि हो, ट्रेलरको काम के हो त भन्दाखेरि इरर डिटेक्सनको लागि। सो जुन डाटा लिङ्क लेयरको काम भनेको इरर डिटेक्सन हुन्थ्यो त्यो सबै केबाट गरिन्छ त भन्दाखेरि डाटा लिङ्क ट्रेलरबाट चाहिँ गरिन्छ। अरू जस्ताको त अरू केही पनि चलाइन्न, डाटा लिङ्क ट्रेलरलाई चाहिँ के गरिन्छ त भन्दाखेरि इरर डिटेक्सनको लागि चाहिँ गरिन्छ। यदि इरर भेट्यो भने डाटाले के गरिन्छ ड्रप गरिन्छ, यदि इरर भेटिएन भने बल्ल यो प्याकेटलाई चाहिँ के गरिन्छ त अब प्रोसेस गर्न थालिन्छ। अब जुन यो डाटा लिङ्क हेडर प्याकेट र ट्रेलर जुन बन्यो यसलाई चाहिँ मैले के भन्छु त भन्दाखेरि यसलाई चाहिँ मैले अब फ्रेम भन्छु। सो अब फ्रेम बनिसकेपछि फ्रेमलाई चाहिँ कहाँ पठाइन्छ अब फिजिकल लेयरमा पठाइन्छ। फिजिकल लेयरमा पठाइसकेपछि यसलाई चाहिँ अब फिजिकल लेयरमा गइसकेपछि के हुन पऱ्यो हाम्रो जहिलेसुकै यसलाई चाहिँ मैले केमा चेन्ज गर्नु पऱ्यो बाइनरी बिट्समा चाहिँ चेन्ज गर्नु पऱ्यो। सो बाइनरी बिट्समा चेन्ज गरेर चाहिँ मैले के गर्छु यो बिट्सलाई चाहिँ मैले सेन्ड गर्छु। यो बिट्सलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि मिडियम थ्रु चाहिँ मैले कहाँ पठाउँछु त अब सेन्ड टु द रिसिभर, अब रिसिभर साइडकोतिर पठाउँछु हो। सो यो भनेको मेरो के भयो त डाटा वेन जब युजरले चाहिँ के गर्यो त भन्दाखेरि एउटा आफ्नो कम्प्युटरबाट अथवा आफ्नो लेयरबाट बल्ल त्यो बाहिर निस्केर कहाँ गयो बल्ल इन्टरनेटमा गइरहेछ हो। यो सबै काम जे भइरहेछ एप्लिकेसन लेयर यो जुन पिडियुहरू बनिरहेछ सेगमेन्ट प्याकेट फ्रेम बिट्सहरू जुन बन्यो यो सबै कहाँ बनेको त भन्दाखेरि युजरको ल्यापटप अथवा डिभाइसभित्र बनेको। त्यसपछि त्यो डिभाइस चाहिँ केसँग कनेक्टेड छ कुनै एउटा मिडियमसँग कनेक्टेड छ। मिडियम भनेको वायरलेस पनि हुनसक्छ वाइड पनि हुनसक्छ। त्यहाँ थ्रु चाहिँ अब के गर्यो त भन्दाखेरि यो बिट्सलाई चाहिँ बल्ल सेन्ड गर्यो हो। सेन्ड गर्दाखेरि अब यो बिट्सलाई चाहिँ मैले सेन्ड गरेँ। अब रिसिभर साइडमा हेऱ्यो भने त अब रिसिभर साइडमा चाहिँ के गर्यो यो बिट्सलाई चाहिँ मैले के गरेँ मिडियम थ्रु चाहिँ के गरेँ कहाँ पठाएँ मैले फिजिकल लेयरमा पठाएँ। फिजिकल लेयरमा पठाइसकेपछि यो फिजिकल लेयरमा के बन्छ यो डाटा हो। फिजिकल लेयरले के थाहा पायो मिडियम थ्रु के थाहा पायो त भन्दाखेरि फिजिकल लेयरले चाहिँ यो बिट्सहरू यो रहेछ भनेर थाहा पाएँ। अब बिट्सलाई चाहिँ मैले कहाँ सेन्ड गर्छु डाटा लिङ्क लेयरमा सेन्ड गर्छु। डाटा लिङ्क लेयरमा सेन्ड गरिसकेपछि के गर्छ यो बिट्स चाहिँ अब के हुन्छ फ्रेम हुन्छ, फ्रेममा चेन्ज गरिन्छ। फ्रेमबाट चाहिँ फ्रेम भनेको के हो डाटा लिङ्क हेडर र ट्रेलर हो। अब यहाँबाट के गरिन्छ डाटा लिङ्क लेयरले डाटा लिङ्क हेडरलाई हटाउँछ र ट्रेलरलाई हटाउँछ हो। ट्रेलरलाई हटाइसकेपछि बाँकी रहेको के प्याकेटलाई कहाँ पठाउँछ नेटवर्क लेयरमा पठाउँछ। नेटवर्क लेयरमा पठाइसकेपछि प्याकेट भनेको के हो नेटवर्क लेयर हेडर प्लस सेगमेन्ट हो। सो अब यहाँबाट के हटायो यसले चाहिँ नेटवर्क हेडर हटायो। नेटवर्क हेडर हटाइसकेपछि के रह्यो बाँकी सेगमेन्ट बाँकी रह्यो। सेगमेन्टबाट कहाँ गयो ट्रान्सपोर्ट लेयरमा गयो। सो ट्रान्सपोर्ट लेयरमा गइसकेपछि के गर्यो सेगमेन्ट भनेको के हो अब ट्रान्सपोर्ट लेयर हेडर हो प्लस एसपिडियु हो। अब यहाँबाट के हटायो ट्रान्सपोर्ट लेयर हटायो र कसलाई दियो सेसन लेयरलाई दियो। सेसन लेयरमा गइसकेपछि सेसन लेयर पिडियु भन्यो। सेसन लेयर पिडियु भनेको सेसन लेयर हेडर प्लस पिडियु हो। अब यहाँबाट के हटायो सेसन लेयर हेडर हटायो। सेसन लेयर हेडर हटाएपछि त कसलाई दियो प्रेजेन्टेसन लेयरलाई दियो। यसरी नै अब के हुँदै जान्छ फेरि प्रेजेन्टेसन लेयर हेडर हट्छ। यो कसलाई दिन्छ एप्लिकेसन लेयरलाई दिन्छ। एप्लिकेसन पिडियु बनाएर एप्लिकेसन पिडियु भनेको फेरि एप्लिकेसन लेयर हेडर एन्ड डाटा हो। अब यसलाई के गर्यो एप्लिकेसन लेयर हेडरलाई चाहिँ हटायो र के बाँकी रह्यो अब डाटा मात्र बाँकी रह्यो। सो अब यो डाटा चाहिँ कसलाई दिन्छ त युजरलाई दिन्छ। सो यसरी चाहिँ मेरो के हुन्छ त भन्दाखेरि डाटा चाहिँ युजरबाट चाहिँ एउटा सेन्डरबाट सेन्ड भएर मिडियम थ्रु चाहिँ सेन्ड भएर अर्को रिसिभरको युजरसम्म चाहिँ डाटा चाहिँ यसरी पुग्छ। सो आजको क्लासमा चाहिँ यति नै।